स्वच्छ मनले यसमा घमण्ड गर्नु हुँदैन, अरूले जिस्काउनु हुँदैन, मेरो खसी यत्रो ठुलो छ, अरूको खसी यस्तो, यो जिस्काउनु हुँदैन। तपाईँले शुद्ध मनले ईश्वरको लागि गर्नु भइरहेछ भने ईश्वरलाई सम्झेर गर्नु परि, ईश्वरसँग प्रार्थना गर्नु परि कि मैले जुन बलि चढाएको छु त्यसको पुण्य मलाई पाओस्, मेरो सन्तानलाई पाओस्, मलि जुन बितिसक्नु भएको छ उहाँहरूलाई पाओस् भन्ने यसरी गरिन्छ। एउटा मानवता हो कि यो पनि मानवता देखाउन खोजेको कि गरिबहरूलाई पनि यसमा भाग दिन जरुरी छ, किन उनीहरूले पनि कतिले गरेको रहन नहुन सक्छ अनि तिनीहरूलाई पनि एउटा आश हुन्छ कहीँबाट। त्यसै कारण मान्छेहरूले प्रायः जसो मान्छेहरूले चौपाया जनावर भैँसी ग्राहकहरू लगेर बाहिर दिने गर्छन्, गरिब ठाउँमा बाँड्ने गर्छन्। यो एउटा मानवताको मिसाल हो, एउटा सबैले घरमा गर्दैन, सकेसम्म बाहिरबाट पनि पैसा कति ठाउँमा आउने गरेको हुन्छ ल, गरिब ठाउँ छ त्यहाँ लगेर उनीहरूलाई पनि राम्रोसँग कुर्बानी मनाउन दिउँ भनेर यो गरिरहेका हुन्छन्। त बेटर के हुन्छ भन्दाखेरि तपाईँको यसलाई सकेसम्म गरिबहरूमा बाँड्दियो भने जसले मानवता पनि झल्किन्छ, सकेसम्म बाहिरको मान्छेहरू सकेसम्म ल्याउँदैन, हामी जतिजना मान्छेहरू यहाँ मस्जिदमा इमाम हुनुहुन्छ, मोजिन हुनुहुन्छ नमाज पढाउनेहरू, र यहीँभित्रको कमिटीका मान्छे र छेउछाउका दुई चारजना मान्छेहरू ल्याएर सोसल डिस्टेन्स तपाईँले हेरिरहनु भएको छ, यहाँ सबै सोसल डिस्टेन्स यो हिसाबले हामीले प्रार्थना गर्ने गरेका छौँ। इभन हामीले शुक्रबारको दिन पनि खोल्ने गरेको छैन। इस्लाम धर्ममा नमाजलाई रोक्नु हुँदैन मस्जिदमा, त्यसै कारण हामीले मस्जिद खोलेर राखेका छौँ ताकि नमाज कन्टिन्यू भइराखोस् भनेर। ليس